माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। आज मिति 2078 असोज 3 गते संविधान जारी भएको दिन आजकै दिन अर्थात् विक्रम सम्वत 2072 असोज 3 गते नेपालको संविधान 2072 देशको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा जारी भएको थियो। तुलनात्मक रूपमा देशभरि जारी भएका विभिन्न संविधानहरूमध्ये यो संविधान जनमुखी र प्रभावकारी रहेको छ। आजको यस विशेष दिनमा सम्पूर्ण देशवासी, बुबाआमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण माननीयहरूमा संविधान दिवसको शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, आजको कार्यसूचीमा सरकारका तर्फबाट ऊर्जा मन्त्रालयको योजना, अर्थ मन्त्रालयको योजना, शिक्षा मन्त्रालयको शिक्षा सम्बन्धी विधेयक र योजनाका साथै संविधान संशोधन प्रस्ताव प्रस्तुत हुनेछ। माननीय सदस्यहरू, अब म यस गरिमामय सदनमा वर्तमान सरकारको ऊर्जा मन्त्री माननीय एजिना अधिकारीज्यूलाई आफ्नो योजना प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री महोदय, उपस्थित सम्पूर्ण मन्त्रीहरू तथा माननीय सभासदज्यूहरू, सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल जलस्रोतमा दोस्रो धनी देश भए पनि अझै पनि नेपाली जनताले विद्युतको अधिकतम प्रयोग गर्न पाइरहेका छैनन्। तसर्थ अधिकतम विद्युत प्रयोग गर्नका लागि आउँदो 5 वर्षभित्रमा कम्तीमा पनि 5000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने आवश्यकता देखिएको छ। उक्त विद्युत उत्पादन गर्नका लागि चाहिने रकम आन्तरिक र बाह्य ऋणबाट तथा नेपाली जनतालाई सेयर दिएर रकम सङ्कलन गरेर परिपूर्ति गर्न सकिन्छ। त्यस्तै पेट्रोल, ग्यास, डिजेल जस्ता पदार्थ रहेका ठाउँको पहिचान र उत्खनन तथा प्रदूषण गर्न पनि अत्यावश्यक रहेको छ, जसले वैदेशिक निर्भरतालाई कम गर्नेछ। हामीले आउँदो 5 वर्षमा भित्रमा धेरैभन्दा धेरै सौर ऊर्जाका प्लान्टहरू निर्माण गरी विद्युत वितरण गर्न गाह्रो र पातलो बस्तीहरूमा विद्युत वितरण गर्नेछौँ। यस्तै विद्युतबाट चल्ने ट्रली बसहरू, स्कुटरहरू, टेम्पोहरू आदि सवारीका साधनलाई पनि प्रोत्साहित गर्नुपर्नेछ। यसका साथसाथै सम्भाव्यता भएका ठाउँमा हावाबाट पनि बिजुली उत्पादन गर्नेछौँ। तसर्थ अधिकतम विद्युत उत्पादन गरिसकेपछि अन्तर्राष्ट्रिय बजारमा समेत बेचबिखन गरेर हामीले हाम्रो देशको उन्नति गर्न सक्नेछौँ भन्ने म यस सदनलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरूको भर्खरै वर्तमान सरकारको ऊर्जा मन्त्री माननीय एजिना अधिकारीज्यूले प्रस्तुत गर्नुभएको योजनामा विपक्षी दलका माननीयको प्रति प्रश्न रहेको जानकारी हुन आएकाले म माननीय सबिन हमाललाई आफ्ना प्रति प्रश्न राख्न अनुमति दिन्छु। समय 3 मिनेट। सम्माननीय सभामुखज्यू, अहिले भर्खरै वर्तमान कालका माननीय ऊर्जा मन्त्रीज्यू एजिना अधिकारीले भन्नुभएका योजना र तर्कहरूमा मेरा केही गुनासोहरू रहेका छन् र म मेरा गुनासोहरू प्रस्तुत गर्न सम्माननीय सभामुखज्यूसँग अनुमति माग्दछु। सम्माननीय सभामुखज्यू, भर्खरै माननीय ऊर्जा मन्त्रीज्यूले भनेअनुसार हामीले हाम्रो जलविद्युत आयोजनालाई आन्तरिक अथवा बाहिरी ऋण लिएर भए पनि त्यस आयोजनालाई अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। सभामुखज्यू, पहिलो कुरा त हाम्रो देश पहिलेबाट ऋणमा डुबिसकेको देश हो र यदि माननीय ऊर्जा मन्त्रीज्यूले भनेअनुसार हामी जलविद्युत उत्पादन गर्न र त्यस जलविद्युतलाई बाहिरी देशहरूमा बिकाउन असफल भएमा त्यसको जिम्मेवारी कसले लिदिने त? सम्माननीय सभामुखज्यू, उहाँले दुर्गम क्षेत्रमा बिजुली पुर्याउँछु भन्नुभयो, तर उहाँले त्यो योजना कहिलेबाट सुरु र कहिले अन्त्य हुने मिति समेत तोक्न सक्नु भएन भने हामी उहाँलाई के का आधारमा विश्वास गर्न सक्छौँ? सम्माननीय सभामुखज्यू,
मैले मेरा जिज्ञासाहरू प्रस्तुत गरिसकेको छु र मेरो जिज्ञासाहरू यस गरिमामय सदनबाट सम्माननीय सभामुखज्यूद्वारा सरकारसम्म पुग्नेछ भन्ने म आशा राख्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म यस गरिमामय सदनमा वर्तमान सरकारको अर्थमन्त्री माननीय अनुष्का केसीज्यूलाई आफ्ना योजना प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, यस गरिमामय सभामा म अर्थमन्त्री कोभिड-19 को चुनौतीपूर्ण समयमा संविधान दिवसको अवसरमा आर्थिक वर्ष 2078-79 को विवरण सार्वजनिक गर्न उपस्थित भएको छु। मेरो सरकारको कार्ययोजना निम्न अनुसार रहेको छ। कोभिड-19 को खोप नेपालभरका सम्पूर्ण विद्यार्थीलाई तत्काल लगाउनका लागि व्यवस्था गरिनेछ। देशको शैक्षिक स्तर वृद्धि गर्नका लागि नर्सरी कक्षादेखि विश्वविद्यालयसम्मको शिक्षा निःशुल्क पढ्ने व्यवस्था मिलाएको छु। राजधानीको गुरुकुल एकाडेमीलाई विश्वविद्यालयमा स्तरोन्नति गर्न 25 अरब रकमको व्यवस्था मिलाएको छु। सडक पूर्वाधार तथा निर्माणमा यस वर्ष लमही तुलसीपुर सडक खण्डमा रहेका खाल्टा पुर्ने कामहरूलाई विशेष प्राथमिकता दिइनेछ। राजधानीको मुख्य सहर घोराई, तुलसीपुर, लमही र भालुबाङमा थप 4 वटा नयाँ सहर निर्माण गरिनेछ। जनप्रतिनिधि, निजी क्षेत्र, वृद्धिजीवी तथा आम नागरिकबाट प्राप्त सुझावलाई महत्त्व दिइएको छ। कोभिड-19 का कारण आर्थिक वृद्धिजीवी दर नकारात्मक हुनु पुग्यो। चालु आर्थिक वर्ष वृद्धि दर 6% रहने प्रारम्भिक अनुमान रहेको छ। चालु आर्थिक वर्षको लागि 60 खरब 50 अरब 20 करोड रुपैयाँ विनियोजन गरेको छु। उक्त रूपमा 80% राजस्व सङ्कलनबाट र बाँकी 20% विदेशी अनुदानबाट पूर्ति गरिनेछ। बजेटको बाँडफाँड यस प्रकार रहनेछ: शिक्षा क्षेत्रमा 20%, स्वास्थ्यमा 15%, पुँजीगत खर्चतर्फ 35%, बाँकी 30% अन्यमा खर्च गरिनेछ। राजधानीको मुख्य अस्पताल लाप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको क्षमता तथा स्तर वृद्धि गरी वार्षिक 1000 डाक्टर उत्पादन गर्ने एवं मासिक 10 लाख बिरामीको उपचार गर्ने व्यवस्था मिलाइएको छ। देशमा रहेको चरम भ्रष्टाचारलाई कम गर्दै लगिनेछ। देशको एकमात्र अन्तर्राष्ट्रिय तुलसीपुर एयरपोर्टलाई व्यवस्थित गरी दैनिक 1,50,000 यात्रुको आवागमन सहज गर्ने व्यवस्था मिलाइनेछ। विमानस्थल व्यवस्थापनका लागि 18 अरब रकमको व्यवस्था गरेको छु। कृषकहरूको लागि रासायनिक मल कारखाना दाङको नारायणपुरमा स्थापना गरेका लागि 10 अरब रकमको व्यवस्था मिलाइएको छ। युवा तथा विद्यार्थीहरूको लागि बेलझुन्डीमा रहेको खेल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन 4 अरब रकमको विनियोजन गरेको छु। राजधानीको दामोदर मार्गलाई 8 लेनको सडक सञ्चालन एवं मेट्रो रेल सञ्चालनका लागि 20 अरब रकम विनियोजन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एक घर एक रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा अन्तर्गतका सम्पूर्ण भत्ताहरू मासिक 10,000 रुपैयाँ वितरण गर्ने व्यवस्था मिलाएको छु। नदी नियन्त्रण अन्तर्गत राप्ती नदीमा ड्याम निर्माण गरी आधुनिक ढुङ्गा सञ्चालनमा ल्याई पर्यटनलाई बढावा दिइनेछ। पर्यटकहरूको लागि राजधानीको मुख्य होटल डोकोलाई 5 तारेमा स्तरोन्नति गर्न 1 अरब 50 करोड रकमको व्यवस्था मिलाएको छु। विदेश नीति अन्तर्गत
छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध राष्ट्रिय हितमा गरिनेछ। बजेट तुर्जमा गर्दा मार्गदर्शन गर्नुहुने व्यक्तित्व, सङ्घ संस्था एवं सभामुख तथा अध्यक्षप्रति आभार प्रकट गर्दछु। अन्त्यमा स्वास्थ्य सावधानी अपनाई कोभिड-19बाट सुरक्षित रहँदै देश विकासको अभियानमा सहभागी हुन हार्दिक आह्वान गर्दछु। सम्माननीय सभामुख महोदय, यति भन्दै म आफ्ना शब्दहरू यही टुङ्ग्याउन चाहे। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, भर्खरै वर्तमान सरकारको अर्थमन्त्री माननीय अनुष्का केसीज्यूले प्रस्तुत गर्नुभएको योजनामा विपक्षी दलका माननीयको प्रतिप्रश्न रहेको जानकारी हुन आएकाले म माननीय उच्च प्रोफाइललाई प्रतिप्रश्न प्रस्तुत गर्न अनुमति दिन्छु। समय 3 मिनेट। सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदनमा माननीय अर्थमन्त्रीज्यूले राख्नुभएका विचारमा मेरा सुझावहरू राख्ने अनुमति चाहन्छु। नम्बर 1, नेपालमा आयात घटाउँदै र निर्यात बढाउँदै जानुपर्छ। किनभने आयात घटाउँदा हाम्रो देशमा बनेका सामानहरूले प्राथमिकता पाउनेछन् र निर्यात बढाउँदा हाम्रो देशमा वैदेशिक धन पनि आउनेछ। नम्बर 2, उत्पादित सामानहरूको बजारीकरण गर्नुपर्छ, नत्र भने सरकारले नै आफै खाद्य संस्थान मार्फत खरिद गरिदिनु पर्नेछ। किनभने हाम्रो देशमा किसानहरूले खाद्यान्नहरू उत्पादन त गरेका छन्, तर त्यसको बजारीकरणको अभावले गर्दा उनीहरू ऋणमा पनि डुबेका छन् महोदय। नम्बर 3, जाति र लिङ्गका आधारमा नभई योग्य व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्छ। योग्य व्यक्तिलाई प्राथमिकता नदिँदा हाम्रो देश खस्किँदै गएको छ महोदय। नम्बर 4, शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ बनाइयोस्। र नम्बर 5, हरेक क्षेत्रमा भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ र भ्रष्टाचारी व्यक्तिलाई सशक्त कारबाहीको पनि व्यवस्था हुनुपर्छ महोदय। र अन्तिममा म यस गरिमामय सदनबाट सम्माननीय सभामुखज्यूद्वारा मेरा सुझावहरू सरकारसम्म पुग्नेछ भन्ने आशाका साथ यहाँदेखि बिदा ल्याउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म यस गरिमामय सदनमा वर्तमान सरकारको शिक्षा मन्त्री माननीय आदित्य अधिकारीज्यूलाई शिक्षा सम्बन्धी विधेयक तथा आफ्ना योजना प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा अब म शिक्षा सम्बन्धी विधेयक प्रस्तुत गर्न अनुमति चाहन्छु। हामीले अबको शिक्षामा प्रविधि जोड्न आवश्यक छ। हामी 21औं शताब्दीमा आइपुग्दा विभिन्न विषयसँग सम्बन्धित भएर ज्ञान सिपलाई व्यवहारमा लागू गर्नुपर्छ। उदाहरणका रूपमा हामी बेलायती शिक्षा नीतिलाई नेपालमा ल्याउनेछौँ। त्यहाँको शिक्षा अहिले विश्वभर लोकप्रिय बनेको छ। उक्त देशले व्यवहारमूलक शिक्षा पद्धतिलाई लागू गरेर दक्ष जनशक्ति उत्पादन गरिरहेको छ। आफ्नो ज्ञानलाई प्रदर्शन गर्न, नेतृत्व विकास गर्न आवश्यक छ। अहिले नेपालमा साक्षरता 67.9% रहेको छ। उक्त साक्षरता प्रतिशत हेर्दा हामी अझै पनि पछि नै भएको तथ्य फेला परेको छ। यसलाई मूर्त रूप दिनका लागि प्राविधिक शिक्षाको आवश्यकता रहेको छ। नेपालमा शिक्षामा गुणस्तर भन्नाले परीक्षामा मात्र उच्च अङ्क ल्याउन कदापि होइन। गुणस्तरीय शिक्षाको मापन समाजका सदस्यहरूको मानवता, समाजका हितमा हुने उसको व्यवहार र आफ्नो जन्मथलो समाजका लागि पुर्याउनु पर्ने योगदानले गर्छ। गुणस्तरीय शिक्षाले आफ्नो गाउँ ठाउँको भौगोलिक वातावरण संस्कृतिको संरक्षण सहित आफ्नो समाजलाई अन्य समाजको तुलनामा सुखी समृद्ध समाज बनाउन मद्दत गर्छ।
आफ्नो समाजमा नैतिक आचरण प्रस्तुत गरी सभ्य समाज निर्माण गर्न आवश्यक छ। अहिले हामी महामारीको चपेटमा परेका छौँ। शिक्षा क्षेत्रमा निकै नै क्षति पुर्याएको छ। हामीले अब आउने दिनहरूमा शिक्षालाई निरन्तरता दिनका लागि निःशुल्क अनलाइन डाटा उपलब्ध गराउनेछौँ। त्यसो गर्दा सम्पूर्ण क्षेत्रका बालबालिकाहरूले शिक्षा पाउनबाट वञ्चित हुनुपर्ने छैन। धन्यवाद। माननीय सदस्यहरू, भर्खरै वर्तमान सरकारको शिक्षा मन्त्री माननीय आदित्य अधिकारीज्यूले प्रस्तुत गर्नुभएको शिक्षा विधेयकमा विपक्षी दलका माननीयको प्रतिप्रश्न रहेको जानकारी हुन आएकाले म माननीय अनमोल गौतमज्यूलाई प्रतिप्रश्नको अनुमति दिन्छु। समय 3 मिनेट। सम्माननीय सभामुख महोदय, भर्खरै माननीय शिक्षा मन्त्रीज्यूले व्यक्त गर्नुभएको विधेयकहरूमा केही जिज्ञासा व्यक्त गर्न अनुमति चाहन्छु। हाम्रो शिक्षा पद्धतिमा भूगर्भीय शिक्षालाई कसरी परिमार्जन गर्न सक्छौँ? हजुरले आधुनिक शिक्षाको कुरा गर्दै गर्दा परम्परागत शिक्षालाई चाहिँ कसरी परिवर्तन गर्नुहुन्छ? अन्तर्राष्ट्रिय शिक्षा निम्त्याउने क्रममा विविध कुराहरू उठायो, तर हाम्रो देशमा अझसम्म पनि शिक्षाले सामान्य रूपमा लिइएको छ। यसको अन्त्य हामी कसरी गर्न सक्छौँ? गरिबका लागि कम गुणस्तरीय शिक्षा भने धनीका लागि अलि धेरै गुणस्तरीय शिक्षा हाम्रो देशमा देखिएको छ। यसको अन्त्य शिक्षामा भएको हामी कसरी हटाउन सक्छौँ? मन्त्रीज्यूले बेलायती शिक्षा पद्धतिलाई नेपालमा लागू गर्ने विधेयक त ल्याउनुभयो, तर किन र त्यसका लागि? के तपाईँले नेपालमा भएको स्रोत साधनहरूको मूल्याङ्कनै नगरी वैदेशिक शिक्षा प्रणालीलाई नेपालमा लागू गर्नु उचित होला त? सम्माननीय सभामुख महोदय, मलाई त माननीय शिक्षा मन्त्री विधेयकमा उपसङ्ख्या उठेको वैदेशिक शिक्षा प्रणालीलाई देशमा भित्राएर कतै हाम्रो देशलाई अरू देशको उपनिवेशमा लाग्ने यो षड्यन्त्र त होइन। सम्माननीय सभामुख महोदय, म यस सम्माननीय सदनमा माननीय शिक्षा मन्त्रीबाटै आफ्नो प्रश्नहरूको उचित उत्तर माग गर्दछु। धन्यवाद। विपक्षी दलका माननीयबाट केही प्रश्न उठेको र माननीय शिक्षाबाट जवाफको अपेक्षा भएकाले म यस सदनमा माननीय शिक्षा मन्त्रीज्यूलाई उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। प्रतिपक्ष दलका माननीय सदस्यज्यूले उठाउनु भएको प्रश्नहरू एकदमै प्रभावकारी थिए। म वर्तमान सरकारको शिक्षा मन्त्रीको हैसियतले माननीय सदस्यलाई यो विश्वास दिलाउन चाहन्छु कि यस सरकारले शिक्षाको विकासमा निकै नै संवेदनशील छ र मैले अघि मेरो विधेयकमा भनेका कुरा बोलीले मात्र होइन गरेर देखाउनेछु। तपाईँ हेर्दै जानुहोस्, यो सरकारले शिक्षामा कायापलट गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु र साथै शिक्षा विधेयकलाई सम्पूर्ण माननीय ज्यूहरूलाई भावना अनुसार संशोधन सहित पास गर्न अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, माननीय शिक्षा मन्त्रीज्यूले सोधिएका प्रश्नको उचित उत्तर दिन सक्नु भएन। यसले उहाँको असक्षमताले जनाउँछ। हामी हरियाली पार्टीका सदस्यहरूले उहाँको उत्तरबाट सहमत छैनौँ। माननीय शिक्षा मन्त्रीज्यू, नेपालको स्रोत साधनको अध्ययनै नगरी हजुरले कसरी वैदेशिक शिक्षा प्रणालीलाई नेपालमा भित्राउने योजना गराउनु भयो? के तपाईँले नेपाली शिक्षा पद्धतिको विकासको अध्ययन गर्नुभएको छ? के वैदेशिक शिक्षा प्रणालीलाई नेपालमा भित्राउँदै सबै समस्याहरू समाधान हुन्छन् त?
अशिक्षा, शिक्षामा असमानता, बेरोजगारी, धेरै समस्या हामीले नेपालमा देख्न सकेका छौँ। के वैदेशिक शिक्षा प्रणालीलाई नेपालमा भित्र्याउँदैमा यी सबै समस्याको समाधान हामीले पाउँछौँ त? कदापि पाउँदैनौँ। त्यसैले हामी हरियाली पार्टीका सदस्यहरूले हजुरको यस विधेयकको घोर भर्सना गर्दछौँ। हामी कदापि यस विधेयकलाई सफल हुन दिने छैनौँ। यदि हाम्रो माग नमानेमा हामी सदन पनि अवरुद्ध गर्नेछौँ महोदय। हो, हामी शिक्षा मन्त्रीको जवाफ र योजनाप्रति सहमत छैनौँ। यस्ता असक्षम शिक्षा मन्त्रीको हामी राजीनामा चाहन्छौँ। शिक्षा मन्त्री राजीनामा दिनुहोस्। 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 वैदेशिक शिक्षा नीति लागू गर्न पाइँदैन। वैदेशिक शिक्षा नीति लागू गर्न पाइँदैन। शिक्षा मन्त्री राजीनामा दिनुहोस्। शिक्षा मन्त्री राजीनामा दिनुहोस्। शिक्षा मन्त्री राजीनामा दिनुहोस्। वैदेशिक शिक्षा नीति लागू गर्न पाइँदैन। वैदेशिक शिक्षा नीति लागू गर्न पाइँदैन। भइसकेको छ। माननीयहरू, तपाईँहरूको मागमा मेरो ध्यान भइसकेको छ। म माननीयहरूको माग पूरा गर्न प्रतिबद्ध छु। कृपया आफ्नो सदन सञ्चालन गर्न सहयोग गरिदिनुहोला। म माननीय शिक्षा मन्त्रीज्यूलाई पुनः शिक्षा मन्त्रालयले आउँदा दिनमा गर्ने योजना र शिक्षा विधेयक प्रस्तुत गर्न आग्रह गर्दछु। माननीय सदस्यहरू, मैले पेश गरेको विधेयक देश सञ्चालन गर्न तथा शिक्षामा समृद्धिका लागि उठाइएको विषय हो। मैले अन्तर्राष्ट्रिय पाठ्यक्रम 20%, राष्ट्रिय पाठ्यक्रम 60% र स्थानीय पाठ्यक्रम 20% गरी नयाँ पाठ्यक्रम लागू गर्न विधेयक बनाएको छु। म यस विधेयकलाई यस गरिमामय सदनमा माननीय सदस्यहरूको सहयोग र सहमतिले पारित गर्न अनुरोध गर्दछु। माननीयज्यूहरू, माननीय शिक्षा मन्त्रीज्यूले पेश गर्नुभएको विधेयक सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। अन्तर्राष्ट्रिय पाठ्यक्रम 20%, राष्ट्रिय पाठ्यक्रम 60% र स्थानीय पाठ्यक्रम 20% गरी पाठ्यक्रम निर्माण गर्ने प्रस्ताव लागू गरिनेछ। यी प्रस्तावहरूको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावहरूको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यी प्रस्तावहरूको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यी प्रस्तावहरूको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने माननीय सदस्यहरूको संख्या बढी भएकाले नेपालको संविधान 2072 को धारा 274 बमोजिम सर्वसम्मतले पारित भएको घोषणा गर्छु। माननीय सदस्यहरू, अब म यस गरिमामय सदनमा विभिन्न स्वतन्त्र तथा विपक्षी सांसदबाट आफ्ना प्रस्तावहरू तथा विचार प्रस्तुत गर्नका लागि समय माग भएकाले म समयको अनुमति दिन्छु। माननीय शुभम पोखरेल, समय 3 मिनेट। सम्माननीय सभापति महोदय, म आज यस गरिमामय सदनमा नेपालको वर्तमान 2072 संशोधन प्रस्ताव पेश गर्न भएको छु। हामी नेपाली एक शताब्दीबाट राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्दै आएका छौँ। 2007 मा राणा शासन अन्त्य गर्यो, 2017 मा पञ्चायत आयो र 2046 मा पञ्चायतलाई फाल्यो र 2062-63 मा जनआन्दोलन पनि गर्यो। राजा गएर देशमा गणतन्त्र आयो, देशको राजनीतिक परिवर्तन भयो, तर हाम्रो मानसिकता परिवर्तन भएन। म जन्मनुभन्दा 13 वर्ष अघि जो नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले म जन्मेको 14 वर्षपछि पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अनि यसरी हामी देशको विकासको आशा राख्न सक्दछौँ त सम्माननीय सभामुखज्यू?
अब देशलाई समृद्ध बनाउन युवा नेतृत्वको महत्त्व छ। अब देशलाई अघि बढाउन अहिलेका युवा र युवाको आधुनिक सोचको महत्त्व छ। हामी वरिपरि हेर्दा देख्न सक्छौँ हामी मध्ये धेरै 8 कक्षा पास गर्न सकेका थिएनौँ, 10 कक्षा पास गर्न सकेका थिएनौँ, अनि हामी देश कसरी परिवर्तन गर्छौँ। यहाँ हामी मध्ये कयौँले 8 कक्षा पनि पास गर्न सकेनौँ अनि हामी देश परिवर्तन गर्ने आशा राख्दछौँ। अब राजनीतिमा लाग्न पढाइ पनि गर्नुपर्नेछ। अब राजनीतिमा लाग्न कम्तीमा स्नातक पास गरेको हुनुपर्छ। सानोभन्दा सानो कामका लागि शैक्षिक योग्यता चाहिन्छ भने राजनीतिमा किन चाहिँदैन नि? तसर्थ मेरो दोस्रो प्रस्ताव राजनीतिमा लाग्न र संसदका लागि उम्मेदवार भन्न कम्तीमा स्नातक पास गर्नुपर्छ भन्ने हो। देश विकासको अर्को समस्या हो भ्रष्टाचार। सानोभन्दा सानो कामका लागि सरकारी कर्मचारीले घुस लिएको देख्न सकिन्छ। आजको दिनमा स्वास्थ्य सामग्री खरिददेखि स्थानीय तहसम्म कोरोना सङ्क्रमण नियन्त्रणका नाममा मनमानी खर्च भयो। त्यसमाथि भ्रष्टाचार नियन्त्रण गर्ने निकायले पनि केही गर्न सकेन। त्यसैले सभामुख महोदय, भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दिइयोस्। उसको सर्वस्व सम्पत्ति राज्यले अधिग्रहण गरेर आजीवन कारावासको सजाय दिइयोस्। अब म नेपालको संविधान 2072 मा गर्नुपर्ने परिवर्तनको प्रस्ताव राख्दछु। 1 नम्बर, राजनीतिक क्षेत्रमा लाग्न र देश चलाउन स्नातकसम्मको अध्ययन अनिवार्य रूपमा गरेको हुनुपर्छ। 2 नम्बर, 65 वर्ष काटेका वृद्ध व्यक्तिले अनिवार्य रूपमा राजनीति त्याग्नुपर्नेछ। साथसाथै 2 पटकभन्दा बढी प्रधानमन्त्री बन्न पाइने छैन। 3 नम्बर, भ्रष्टाचारीलाई आजीवन कारावासको सजाय दिने र उसको सर्वस्व सम्पत्ति राज्यले अधिग्रहण गर्नुपर्नेछ। मेरा संविधान संशोधनका प्रस्ताव यति नै हुन्। म आशा राख्दछु आजको यस गरिमामय सदनले मेरो प्रस्ताव पास गरेर देशमा नयाँ कानुन ल्याउनेछ। आजको दिन नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ भन्ने म विश्वास राख्दछु। अबबाट हामी नयाँ देश निर्माणको यात्रा सुरु गर्नुपर्छ। माननीय संसदसँग केही प्रतिप्रश्न भए म यसै सदनमा उत्तर दिनेछु। अब हामीले देश निर्माणको सपना हासिल गर्नुपर्छ। जय देश, जय युवा। माननीय सदस्यहरू, स्वतन्त्र युवा सांसद श्री शुभम पोखरेलज्यूले प्रस्तुत गर्नुभएको संविधान संशोधन प्रस्तावको समर्थनमा रहनुभएका माननीयहरूबाट थप प्रस्तावका लागि समय माग भएको हुनाले म श्री सुप्रिया पाण्डेज्यूलाई 2 मिनेट समयको अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म यस स्वतन्त्र युवाको विचारमा समर्थन गर्दै मेरो विचार प्रस्तुत गर्न चाहन्छु। अब राजनीतिमा युवाको आवश्यकता छ। उमेरको हदबन्दी लगाई 65 वर्षभन्दा माथि उमेर समूहका व्यक्तिहरू स्वतः राजनीतिबाट सन्यास लिनुपर्नेछ। जबसम्म यो देशको नेतृत्व युवाले गर्न सक्दैन तबसम्म यो देशको विकास पनि समृद्धि पनि असम्भव छ। सभामुख महोदय, तसर्थ अबका दिनमा युवाले नेतृत्व गर्नका लागि संसदमा प्रतिनिधित्व गर्ने उम्मेदवारको उमेर हद तोकिएन भने फेरि युवाले नेतृत्व गर्ने अवसर कहिले पनि पाउने छैन। यो संसद भनेको जनप्रतिनिधिमूलक संस्था हो। जनप्रतिनिधिमूलक सार्वभौम संस्थामा युवाहरू यदि प्रवेश गर्न सकेनन् भने यो मुलुकको कार्यकारी तहमा पुग्न पनि सकिँदैन। तसर्थ जबसम्म कार्यकारी तहमा पुग्न सकिँदैन तबसम्म देशको विकासका योजनाहरू कार्यान्वयन गर्ने मात्र होइन, दूरदृष्टि र दूरगामी योजना बनाउन असम्भव हुन सक्छ। म स्वतन्त्र युवाको प्रस्तावलाई समर्थन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। माननीय परी पोखरेलज्यू, समय 2 मिनेट। सम्माननीय सभामुख महोदय, म स्वतन्त्र युवाको विचारमा समर्थन गर्दै
गर्दै मेरो विचार प्रस्तुत गर्दछु। कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेको प्रमाणित भएमा उक्त व्यक्तिलाई आजीवन कारावासको सजाय दिनुपर्ने कानुन निर्माण गर्नुपर्ने छ। भ्रष्टाचार नेपालको जटिल सामाजिक, राजनीतिक र आर्थिक समस्या हो। प्रतिवेदन अनुसार भ्रष्टाचारमा संलग्नमाथि कारबाही व्यापारिक क्षेत्रमा हुने भ्रष्टाचार र राजस्व चुहावटका क्षेत्रमा भएका काम कारबाही गत वर्ष झै यथास्थितिमा छन्। तिनको स्थिति न खस्केको छ न सुधार नै भएको छ। सार्वजनिक सेवा क्षेत्र र व्यापारिक क्षेत्रमा हुने घुसखोरी पनि यथावत छ। वर्ल्ड जस्टिस प्रोजेक्टले गरेको सर्वेक्षणमा सरकार, न्यायालय र संसदका प्रतिनिधिले गर्ने पदको दुरुपयोगको अवस्था झनै खस्कदो रहेको प्रतिवेदनमा उल्लेख छ। हालैमा स्वास्थ्य सामग्री खरिददेखि स्थानीय तहसम्म कोरोना संक्रमण नियन्त्रणका नाममा मनोमानी खर्च भयो। तिनमा सङ्कलनमाथि भ्रष्टाचार नियन्त्रण गर्ने निकायले कुनै कारबाही गर्न सकेन। त्यसैले सम्माननीय सभामुख महोदय, भ्रष्टाचारीलाई कडाभन्दा कडा सजायको कानुन निर्माण गर्नुपर्नेछ। म स्वतन्त्र युवाको प्रस्तावलाई समर्थन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय प्राप्ति अधिकारीज्यू, समय 2 मिनट। सम्माननीय सभामुख महोदय, म स्वतन्त्र युवाको विचारलाई समर्थन गर्दै आफ्नो विचारलाई प्रस्तुत गर्न चाहन्छु। हामी देशको परिवर्तनकै नाममा अनेकै उपायहरू रोज्दैछौँ, तर हामीले आफूले देशलाई दिएका कुराहरूमा कहिल्यै ध्यान दिएका छैनौँ। सम्पूर्ण माननीयहरूले आफ्नो छातीमा हात राखेर सम्झिनुहोस्। देशलाई दिनको लागि मसँग के कति ज्ञान छ र आजसम्म मैले देशलाई के कति दिएँ। मैले यसो भनिरहँदा कतिपय माननीयहरूले नबुझेको हुन सक्नुहुन्छ। हामीले हाम्रो देशको नेता छान्ने नियमलाई परिवर्तन गर्न सक्नुपर्छ। कुनै पनि मुलुकको प्राण भनेको शिक्षा हो। शिक्षा मानिसलाई ज्ञान दिने गर्दछ। शिक्षा नभएको मानिस भनेको नुन नभएको तरकारी जस्तो हो। शिक्षाले मानिसको सुझबुझको क्षमता विकास गर्दछ। शिक्षाले मानिसलाई कुनै पनि कुरा गर्नको लागि कुनै पनि काम गर्नको लागि एउटा राम्रो विचार दिने क्षमता विकास गर्दछ। शिक्षा मानिसमा नभई नहुने चिज हो। शिक्षित मानिसले मात्र अध्ययन अनुसन्धान गरेर नयाँ योजनाको विकास गर्न सक्दछ। देशमा भएको सम्भावनाहरूलाई अध्ययन गरेर शिक्षित व्यक्तिले मात्र योजना बनाउन सक्दछ। शिक्षित व्यक्तिले हचुवाको भरमा नभई प्रमाणको आधारमा आफूलाई अगाडि ल्याउन सक्षम हुन सक्दछ। त्यसकारण सम्माननीय सभामुख महोदय, अबको संविधान संशोधनमा स्नातक उत्तीर्ण गरेको व्यक्तिले मात्र संसदमा बस्न व्यवस्था लागू गर्नुहोस्। म स्वतन्त्र युवाको प्रस्तावलाई समर्थन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, भर्खरै वर्तमान सरकारको स्वतन्त्र युवा संसदद्वारा प्रस्तुत गरिएको प्रस्तावहरूमा प्रतिपक्ष दलका माननीयहरूको प्रतिप्रश्न तथा थप विचारहरू रहेको जानकारी हुन आएकाले म माननीय टिकेश ओलीज्यूलाई प्रतिप्रश्न तथा थप विचारहरू प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म स्वतन्त्र युवा सांसदले भनेको कुरामा घोर विरोध गर्दछु। मैले आज जुन राजनीतिमा जुन शिखरमा छु त्यहाँसम्म पुग्नको लागि धेरै त्यागहरू गरेको छु। तर के आजका युवाहरू मोबाइल चलाउन र मोबाइलमा फेसबुक र गेम खेल्न बाहेक अरू केही गर्न सक्छन्? के यस्ता युवाहरूले देश चलाउन सक्छन्? यस प्रश्नको उत्तर मैले माननीय युवा नेताले अर्को संसदमा दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले मेरो राजनीतिक जीवनमा धेरै राम्रा र नराम्रा कुराहरू गरेको छु, तर मैले विगत 10 वर्षदेखि आफ्नो नराम्रा कामहरूलाई सुधार्दै
र तिनीहरूलाई फेरि नगर्ने बाचा गरेको छु। मसँग 40 वर्षभन्दा बढीको राजनीतिक अनुभव छ, तर आजका युवाहरूलाई सांसद र राजनीतिको बारेमा सामान्यभन्दा सामान्य प्रश्न गर्दा पनि तिनीहरूले भन्न सक्दैनन्। के यस्ता युवाहरूले देश चलाउन सक्छन्? के यस्ता युवाहरूलाई देश चलाउन दिनुपर्छ? मैले हाम्रो देश नेपाल र नेपालका सर्वसाधारण जनताहरूको लागि धेरै योजनाहरू बनाएको छु। यदि मैले उमेर हदबन्दीका कारण राजीनामा दिएँ भने मेरा योजनाहरू कसले पुरा गरिदिने? के ती मोबाइल चलाएर बसिरहने युवाहरूले पुरा गरिदिन्छन्? म माननीय युवा नेतालाई यस प्रश्नको उत्तर माग्दै आफ्नो भनाइ यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, भर्खरै वर्तमान सरकारको मधेसी सांसदहरूबाट आफ्ना गुनासो र प्रतिप्रश्नका लागि समय माग भएकाले म यस गरिमामय सदनमा माननीय मधेसी सांसद विमोचन यादवज्यूलाई आफ्ना गुनासो प्रस्तुत गर्न अनुमति दिन्छु। समय दिन्छु। सम्माननीय सभामुख महोदय, हामी आज यस सभामा आइलिएछु। हामी मधेसीका समस्याहरू तपाईँहरू कसैले नि नसमेटिएको छ। हाम्रा घरमा शौचालय नभई हामीलाई धेरै समस्या आइपुगेको छ। सभामुख महोदय, हामी तपाईँको पक्ष वा विपक्ष गर्न आएका होइन सांसदहरू। हामी मधेसीलाई नागरिकता पनि नदिएछ सभामुख महोदय। हामी मधेसीलाई धेरै नामले बोलाउने गरिएछ महोदय। के हामी नेपाली होइन र के हामीलाई यसरी भेदभाव गर्न मिल्छ? यति भन्दै हामी आफ्नो शब्द यहीँ टुङ्गाउँछु। नमस्कार। माननीय सदस्यहरू, यस गरिमामय सदनमा वृद्ध सांसद माननीय युजिन अधिकारीबाट आफ्ना विचार राख्नका लागि समय माग भएकाले उहाँलाई म 5 मिनट समयको अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म राजनीतिमा लागेको करिब 77 वर्ष भयो। म आज यस उमेरमा आइपुग्दा सदैव देशका लागि आफ्नो जी ज्यान लगाएर मेहनत गरिरहेको। मैले आजसम्म आफूले जाने बुझेका कुराहरू गाउँमा गएर सिकाउन प्रयास गरेँ। मैले युवाहरूलाई स्वदेशमै बसेर रोजगारी गर्नुपर्छ भनेर उनीहरूको मनोबल बढाएँ। सभामुख महोदय, म स्वतन्त्र युवाको विचारलाई स्वीकार गर्छु। अबको देश विकासमा युवाको नेतृत्व आवश्यक छ। अबको देशलाई विकास गर्नको लागि युवाले नै विशेष भूमिका रहेकोले युवाको माग पुरा गरिदिनुपर्छ। माननीय सदस्यहरूले आज भ्रष्टाचारको कुरा उठाउनु भयो, उमेर हदबन्दीका कुरा उठाउनु भयो र युवा संसदले देशका लागि पुर्याउन सक्ने योगदानका बारेमा पनि चर्चा गर्नुभयो। मलाई आज यस संसदमा युवा संसदबाट उठेका प्रश्नहरूले साह्रै मन छोएको छ र आत्मग्लानी पनि बनाएको छ। म बुढेसकालमा पनि यही संसदमा रहिरहेकाले कतै मैले यस्तो सक्षम र युक्त युवाहरूलाई राजनीतिमा आउन रोकिरहेको त छैन भन्ने प्रश्नले मलाई असाध्यै सतायो। आज यस्तो सक्षम र क्षमतावान युवाहरूलाई अवसर र उनीहरूलाई हौसला दिनका लागि म यही सदनबाटै मेरो संसदबाट राजीनामा दिएको घोषणा गर्दछु। जय देश, जय युवा। माननीय सदस्यहरू, अब म आजको यस गरिमामय सदनमा विभिन्न सांसदबाट उठेको प्रस्तावहरूको जानकारी गराउँछु। नम्बर 1, भ्रष्टाचारीलाई भ्रष्टाचारको प्रकृति हेरेर आजीवन जेल सजाय। नम्बर 2, उमेर सम्बन्धी हदबन्दी 65 वर्ष पुगेमा अनिवार्य राजनीतिबाट सन्यास लिनुपर्ने। नम्बर 3, सांसद बन्नका लागि कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने। अब म यी प्रस्तावलाई यस गरिमामय सदनमा नेपालको संविधान 2072 को धारा 274 बमोजिम संविधान संशोधनमा उठेका प्रस्तावहरूलाई यस सदनमा निर्णयार्थ प्रस्तुत गर्दछु। यी प्रस्तावहरूको
पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यी प्रस्तावहरूको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यी प्रस्तावहरूको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यी प्रस्तावहरूको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने माननीय सदस्यहरूको सङ्ख्या बढी भएकाले नेपालको संविधान 2072 को धारा 274 बमोजिम सर्वसम्मतले पारित भएको घोषणा गर्छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही मिति 2078 असोज 10 गते बिहान 11 बजे पुनः सञ्चालन हुने गरी यही स्थगित हुन्छ।